नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म हरि प्रजापति, सामाजिक विषय शिक्षक। आजको क्लासमा सबै एसई तयारीको क्रममा बसिराख्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आज हामी सामाजिक विषयको एकाइ 6 को हाम्रो पृथ्वी अर्थात् भौगोलिक अध्ययन विषय अन्तर्गतको नक्सा कार्य अन्तर्गत नेपालको नक्सा कसरी बनाउने अनि त्यसपछि नक्सामा विभिन्न भौगोलिक तथ्यहरूलाई कसरी सजिलैसँग भर्ने भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। सबै विद्यार्थी भाइ बहिनीहरूले सबैभन्दा पहिले आजको यो नक्सा लेखनको लागि आवश्यक कपी, कलम, इरेजर, स्केल, आवश्यक अरू सरसामग्रीहरू तयार राख्नु हुनको लागि अनुरोध गर्दछु र हामी त्यसपछि सँगसँगै यो नक्सा लेख्ने अभ्यास गर्नेछौँ अनि त्यसपछि नक्सामा यो भौगोलिक तथ्यहरू हामी भर्ने अभ्यास गर्नेछौँ। तपाईहरूले यो नक्साको लागि सामानहरू मिलाउने क्रममा अहिले हुँदाखेरि म नक्साको बारेमा सामान्य रूपमा थोरै कुराहरू यहाँहरू सामु अहिले राख्न गइरहेको छु। तपाईहरूको सरसामग्रीहरू अहिले एकछिनमा तयार हुने बित्तिकै हामी यहाँ यो नक्सालाई सँगसँगै नै अभ्यास गर्नेछौँ। नक्सा जुन छ धेरै किसिमबाट बनाउन सक्छौँ हामी। नक्सालाई हामी फ्री ह्यान्ड भनेर सामान्य रूपमा हामीले कोर्न पनि सक्छौँ, त्यस्तै ट्रेसिङ गर्न सक्छौँ, कपी गर्न सक्छौँ। तर पनि अहिले परीक्षामा ट्रेसिङ गर्दा कपी गर्दाखेरि त्यो इन्भ्यालिड हुने भएको कारणले गर्दाखेरि हामीले नक्सा लेखन ग्राफबाट गर्दा सबैभन्दा राम्रो हुन्छ। त्यही भएर आज हामी नेपालको नक्सालाई ग्राफ कोरेर त्यो ग्राफमाथि नक्सा कोर्नेछौँ, लेख्नेछौँ अनि त्यसमा यो हामीले भौगोलिक तथ्यहरू भर्नेछौँ। सबैभन्दा पहिले विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले आज यो 20 सेन्टिमिटर लम्बाइ अनि त्यसपछि 12 सेन्टिमिटर चौडाइको एउटा रेक्ट्याङ्गलमा यो नक्साको लागि ग्राफ तयार गर्नुहोला। अहिले मैले यहाँ यो 20 सेन्टिमिटर लम्बाइ अनि त्यसपछि 12 सेन्टिमिटर चौडाइको एउटा यहाँ यो ग्राफ तयार गरेर ल्याएको छु। तपाईहरूले पनि यही अनुसार अहिले ग्राफ बनाउनु होला। यो अहिले नेपालको नक्सा कोर्ने सबैभन्दा यो राम्रो र सजिलो यो ग्राफ हो यो, जसमा यो 20 सेन्टिमिटर लम्बाइ भयो, त्यसपछि 12 सेन्टिमिटर चौडाइको हामीले एउटा यहाँ रेक्ट्याङ्गल बनाएका छौँ। त्यो रेक्ट्याङ्गलमा 4 सेन्टिमिटर, त्यसपछि 6 सेन्टिमिटर, त्यसपछि फेरि 6 सेन्टिमिटर अनि त्यसपछि 4 सेन्टिमिटर गरेर 4, 6, 10 भयो। 6 र 4, 10 भयो। हेर्नुहोस् त, 4 सेन्टिमिटर अनि यता 4 सेन्टिमिटर छेउमा अनि 6 सेन्टिमिटर र 6 सेन्टिमिटर बिचकोमा। त्यस्तै चौडाइमा पनि यो 4 सेन्टिमिटर, यो सबै 4-4 सेन्टिमिटर राख्नुहोस्। 4-4 सेन्टिमिटर तपाईँहरूलाई सजिलोको लागि यहाँ यो सबै 4-4 सेन्टिमिटर यो 4 सेन्टिमिटर तपाईँहरूले तयार गरेर राख्नुहोस्। यो 20 र 12 सेन्टिमिटरकोमा हामी आज नक्सा तयार गर्नेछौँ र यो ग्राफ कोरुन्जेल तपाईहरूलाई म केही थप जानकारी दिन्छौँ। नेपालको नक्सा लेखन र नक्सामा तथ्य भर्ने विधि अन्तर्गत के कुराहरू पर्छ। हामीले नक्सा मात्र लेखेर पनि भएन, त्यसमा यदि तथ्यहरू हामीले राम्रोसँग भरेनौँ, देखाएनौँ भने
त्यो नक्सा राम्रो भएर मात्र पनि त्यसले यो हाम्रो उत्तर जुन छ त्यो प्रभावकारी हुँदैन। त्यसमाथि पनि नेपालको नक्सा यो भौगोलिक अध्ययन अन्तर्गत अथवा एकाइ 6 को भौगोलिक अध्ययन अन्तर्गत नेपालको नक्सा अनिवार्य रूपमा आउने एउटा अथवा सोधिने प्रश्न हो यो, जसमा नेपालको नक्सा या विश्वको भूगोलको आधारमा कि दक्षिण अमेरिका कि उत्तर अमेरिका कि अफ्रिकाको हामीलाई प्रश्न सोध्छ, तर पनि हामीलाई सजिलो पनि र आफ्नै देशको बारेमा थाहा हामीले पाउनुपर्ने जानकारी राख्नुपर्ने भएर धेरैभन्दा धेरै विद्यार्थीहरूले आफ्नै देशको नक्सा यो कोर्ने हो हामीले, र त्यसैमा बढीभन्दा बढी विद्यार्थीहरूले अभ्यास गर्नुपर्छ। र नेपालको नक्साको यो जुन नक्सा कार्यमा हामीले विशेष गरी 4-5वटा कुराहरूलाई ध्यान दिनुपर्छ। जस्तै पहिलो कुरो अहिले जुन म अहिले तपाईहरुलाई स्क्रिनमा लाँदैछु, सबैभन्दा पहिले हामीले यो ग्राफमा नक्सा लेख्ने, नक्साको चित्र अथवा चित्रण गर्ने, लेख्ने, कोर्ने सबैभन्दा पहिले। दोस्रोमा त्यो नक्सा कोरिसकेपछि त्यसमा हामीलाई प्रश्नमा जुन जुन भौगोलिक यो तथ्यहरू सोडेको छ त्यो तथ्यलाई हामीले पहिचान गर्ने, अनि त्यसपछि त्यो तथ्यहरूको सङ्केत चित्रण गर्ने अथवा सङ्केत लेख्ने, अनि त्यसपछि त्यो तथ्यहरूको नाम लेख्ने, अनि त्यसपछि हामी तालिका सूचीमा यो नक्सामा तालिका सूची हुन्छ, त्यो तालिका सूची अथवा हामी जुन इन्डेक्स भन्छौँ त्यो इन्डेक्समा यसलाई प्रस्तुत गर्ने हो। र यो 5वटा जुन यो प्रक्रिया छ, यो प्रक्रिया पुरा भइसकेपछि हाम्रो यो नक्सा कार्यको अथवा नक्सा लेखनको प्रक्रिया पुरा हुन्छ। यो लामो उत्तर आउने प्रश्न अन्तर्गत यो भूगोलबाट सामाजिक अध्ययनमा 7 अङ्कको सोध्ने यो प्रश्न हो, र आज हामी यही प्रश्नको उत्तरलाई एकदम प्रभावकारी ढङ्गबाट दिनको लागि, त्यसको लागि सक्षम बन्नको लागि आज हामी यो अभ्यास गर्दैछौँ। मलाई लाग्छ तपाईहरु सबैले अहिले यो ग्राफ बनाइसक्नु भयो होला। अब यो जुन ग्राफ छ 20 सेन्टिमिटर र 12 सेन्टिमिटर चौडाइ, 20 सेन्टिमिटर लम्बाइको, जसमा यो 12 सेन्टिमिटर भनिसकेपछि अघि पनि भनिसकेँ मैले 4 सेन्टिमिटर 4 सेन्टिमिटर 4 सेन्टिमिटर चौडाइमा, अनि 20 सेन्टिमिटर भनिसकेपछि 4 सेन्टिमिटर 6 सेन्टिमिटर 6 सेन्टिमिटर र 4 सेन्टिमिटरको तपाईहरुले अहिले यो रेक्ट्याङ्गल बनाइसक्नु भएको होला र यो ग्राफ पनि तयार भयो होला। अब हामी यसमा नक्सा कोर्नेछौँ। अब नक्सा कोर्दाखेरि सबैभन्दा पहिले जुन हाम्रो ग्राफ तयार भइसकेको छ, यो ग्राफ तयारमा हामीले नक्सा कोर्दाखेरि यो तपाईहरुले राम्रोसँग ध्यान दिएर हेर्नुस्। सबैभन्दा पहिले हामीले नक्सा पहिला पेन्सिलबाट हामी स्केच गर्छौँ, अनि पेन्सिलबाट स्केच गरिसकेपछि आकार मिलिसकेपछि, सामान्य आकार आइसकेपछि हामी त्यसलाई फेरि अलि डार्क गर्नेछौँ। तपाईहरुले त्यसमा पेनले लेख्नु पर्दैन, तर अहिले म यहाँ सामान्य आकार मिलिसकेपछि पेन्सिलले लेखिसकेकोलाई पनि फेरि एकचोटि म पेनले नै यहाँ लेख्नेछु। तपाईहरुले चाहिँ पेन्सिलले नै अलि डार्क गर्ने, सुरुमा चाहिँ यो हल्का मात्रै तपाईहरुले स्केच गर्नुस्। पछि चाहिँ त्यसमा मिलिसकेपछि, आफूलाई अलि चित्त बुझिसकेपछि, सामान्य आकार आइसकेपछि हामी यसलाई फेरि डार्क गर्नेछौँ। अब त्यसमा सबैभन्दा पहिले तपाईहरुले 5-6वटा बिन्दुहरूलाई ध्यान दिनुपर्छ। हेर्नुस् त, सबैभन्दा पहिले यो जुन 4 सेन्टिमिटर भनेर यहाँ हामीले राखेका छौँ, यो 4 सेन्टिमिटर, यो 4 सेन्टिमिटरको यहाँनिर सबैभन्दा पहिले एउटा बिन्दु यहाँनिर राख्नुस्। त्यसपछि यतापट्टि पनि 4 सेन्टिमिटर माथिकोमा 4 सेन्टिमिटर यहाँ तपाईहरुले बिन्दु राख्नुस्। अनि त्यसपछि यसको केही यतातिर 1 सेन्टिमिटर पनि अलि नहुने गरी यहाँनिर एउटा, अनि यतानिर एउटा पनि फेरि एउटा बिन्दु राख्नुस्। अनि त्यसपछि यतापट्टि यहाँनिर एउटा बिन्दु, अनि त्यसपछि यहाँनिर एउटा बिन्दु, अर्को यसमा बिन्दु, हेर्नुस् है, यसमा बिन्दु, यसमा, र हामीले यतिमा यो बिन्दु राख्यौँ भने सामान्य रूपमा हामी नक्सालाई यो यसमा कोर्न हामीलाई यो फ्रेम जस्तै हो, कोर्नलाई चाहिँ हामीलाई सजिलो हुन्छ। अब एकचोटि नक्सा
सँगसँगै अभ्यास गरौँ, नक्सा कोर्ने अभ्यास गरौँ। यो जुन पहिलो बिन्दु हामीले यहाँ राखेका छौँ, यही पहिलो बिन्दुबाट तपाईले यो जुन बिन्दुलाई अलिकति बाहिर जाने गरी हेर्नुस् त, यसरी कोर्नुस्। यो पेन्सिलले गर्दैछु अहिले। त्यसपछि यता अलि तल आएपछि फेरि माथि गएर यो बिन्दुलाई जोड्नुस्। त्यसपछि यो पछाडिको जुन तपाईले बिन्दु यो भनेका छौँ अघि, यसमा पछाडिको बिन्दुमा पनि थोरै यसमा जोड्नुस्। त्यसपछि यो बिन्दुतिर तपाईँ बिस्तारै यसरी नजोडिकन ल्याउनुस् यो बिन्दुसम्म, तर त्यो बिन्दुलाई चाहिँ नजोड्नुस् यसमा, किनभने हाम्रो नेपालको नक्सामा यो अलिकति यो बाहिर गएको छ, यसरी बाहिर गएको छ। तपाईको यहाँनिरबाट हामीले सुरु गर्दाखेरि केही यो हिमालहरू यहाँबाट सुरु हुन्छ। हामीले यो याद गर्नको लागि तपाईहरुले सुरु गर्नुहुन्छ, जस्तै यो च्याङ्ला भयो, त्यस्तै यो गोरख भयो, अनि यहाँनिर चाहिँ मुस्ताङ पर्छ। यहीँबाट हामी यसरी अगाडि बढ्दै यो मनासलु, गणेश, गौरीशङ्कर भन्दै हामी यसरी यहाँसम्म जोड्नुस् यसमा। त्यसपछि फेरि अब हामी यतापट्टि पूर्वसम्म आइसकेका छौँ। हेर्नुस् यो बिन्दु जोड्ने क्रममा, र पूर्वको यो ताप्लेजुङदेखि हामी यो झापाको लाइनसम्म हामी जोडिसकेका छौँ। यसलाई फेरि यो लाइनमा यसरी तपाईले अलिकति जिगज्याग लाइनमा तपाईले बनाउन सक्नुहुन्छ। अनि अब हामी यो बिन्दुतिर हामी जाँदैछौँ, तर पनि यसमा चाहिँ पुरा यहाँ बिन्दु छैन। मैले अघि बिन्दु यहाँ राख्नको लागि भनेको पनि छैन, यो बिन्दुमा हामी जोड्ने होइन, तर त्यसैलाई टार्गेट गर्दै हामी यसको प्यारलल हामी अगाडि यसरी बढ्दै जान्छौँ र अलिकति तल हेर्नुस् त, यो जुन सेन्टर लाइन छ त्यो सेन्टर लाइनबाट आधी उता आधी यता अलिकति भित्र जाने र भित्र गएर अब हामी फेरि यो लाइनलाई हामी यसरी जोड्नेछौँ, तर लाइनमा सिधा नजोडिकन यहाँ चाहिँ अलिकति बाहिर आएको छ। यसरी बाहिर आएर यहाँनिर बाहिर आएर यसलाई यसरी हामी जोड्नेछौँ। अब यसमा थोरै सामान्य यो आकार प्रकार नेपालको आकार प्रकार आइसकेको छ, र अब तपाईहरुले यदि आकार प्रकार मिलेको छैन भने जहाँनिर त्यो आकार प्रकारमा त्यो समस्या छ त्यहाँनिर तपाईहरुले आकार प्रकार दिनको लागि इरेजर प्रयोग गर्न सक्नुहुन्छ। इरेजरले छाटकाट गर्न सक्नुहुन्छ यसमा। जस्तै अब यसमा तपाईहरुलाई यो म पनि यहाँ थोरै यो अलि भित्र गएको यहाँनिर अलिक मेट्छु। हेर्नुस् त, यहाँनिर त्यस्तै यहाँनिर सिधै तल आएर यो ठाउँमा अलि मिलेको छैन, यहाँनिर पनि हामी यो हिम श्रृङ्खलाहरू देखाउनुपर्छ। यहाँनिर अलि मिलाउनुस्। अब सामान्य आकार प्रकार नेपालको नक्साको सामान्य आकार प्रकार आइसकेको छ। मलाई लाग्छ तपाईहरुले जुन अहिले बनाउनु भएको छ तपाईहरुको यो ग्राफमा पनि सामान्य आकार आइसकेको छ। अब यसैलाई अब सबैभन्दा पहिले हामी यो नक्सा लेखनमा के हुनुपर्छ स्क्रिनमा एकचोटि हेर्नुस्। स्क्रिनमा हामीले सबैभन्दा पहिले ग्राफ तयारी गरिसकेका छौँ 20 सेन्टिमिटर लम्बाइ अनि त्यसपछि 12 सेन्टिमिटर चौडाइको। त्यसपछि यो ग्राफमा अहिले नक्सा सामान्य आकार प्रकार आउने गरी नक्सालाई हामीले यहाँ लेखिसकेका छौँ। नक्सा कोरिसकेका छौँ। अब तेस्रो हाम्रो यो नक्सा लेखन प्रक्रियामा तेस्रो हाम्रो गर्नुपर्ने कुरो भनेको यसमा अन्तर्राष्ट्रिय सिमाना देखाउने। अब अन्तर्राष्ट्रिय सिमाना देखाउँदाखेरि तपाईहरुले यसमा थोरै यो आफ्नो स्केलले यसरी थोरै तपाईहरुले 1-1 सेन्टिमिटरको फरकमा
यसरी केही मेट्नुस्। 1 सेन्टिमिटरको फरकमा तपाईहरुले यसरी मेट्न सक्नुहुन्छ। 1 सेन्टिमिटरको फरकमा यो अन्तर्राष्ट्रिय सिमानाको लागि हामीले यो 1 सेन्टिमिटरको फरकमा यसरी मेट्नुस्। यो स्केच हो। तपाईहरुले यो डार्क गर्नुभन्दा अगाडि, एकदम गाढा गर्नुभन्दा अगाडि यसरी यो सुरुको स्केलमै थोरै तपाईहरुले मेट्नु भयो भने पछिलाई सजिलो हुन्छ। हामीले अन्तर्राष्ट्रिय सिमाना राम्रोसँग देख्न सक्छौं। अब यो मेटेकोमा म यो पेनले नै यहाँ लेख्न गइरहेको छु र थोरै यसलाई अब डार्क बनाइदिउँ। हेर्नुस् त, थोरै बीच-बीचमा थोरै केही छोड्दै थोरै छोड्दै तपाईले यसरी बनाउन सक्नुहुन्छ। र यो जुन बीचमा तपाईले छोड्नु भएको छ, अब यो अन्तर्राष्ट्रिय सिमाना देखाउनको लागि तपाईले यसरी थोप्ला 2-3 थोप्ला तपाईले यसरी थोप्ला राख्न सक्नुहुन्छ। यो बीच-बीचमा धर्का र थोप्लाले हामीलाई अन्तर्राष्ट्रिय सिमाना भन्ने बुझिन्छ। यो तपाईले यसो थोप्ला केही थोप्ला यता राखेर अन्तर्राष्ट्रिय सिमाना जहाँ तपाईले राख्नु भएको छ, यो अघि मेट्नु भएको ठाउँमा यसरी अन्तर्राष्ट्रिय सिमानाको लागि तपाईले थोप्ला राख्नुस्। थोप्ला राख्नुस् र यसो थोप्ला राखिसकेपछि हाम्रो यो अन्तर्राष्ट्रिय सिमाना लेखन जुन छ, सिमाना पनि उल्लेख भइसकेको छ। यो सिमाना उल्लेख भइसकेपछि अब तपाईले यो अहिले मैले एकदम पेनले डार्क देखाउनको लागि तपाईहरुलाई यहाँ लेखेको कारणले गर्दाखेरि यो अहिले यो मेट्न मिल्दैन, तर पनि सामान्य आकार प्रकार आइसकेपछि तपाईहरुले पनि यो बीचको लाइनहरु, यो लाइन जुन छ, यो लाइनहरु तपाईहरुले मेट्न सक्नुहुन्छ। यसमा तपाईहरुलाई अहिले म देखाउनको लागि डार्क पेनले नै यो सबै ग्राफ बनाएको कारणले गर्दाखेरि यो मेट्नु हुँदैन, तर तपाईहरुको चाहिँ अहिले यो लाइनहरु सबै मेट्दाखेरि नेपालको सामान्य आकार प्रकार आउने नक्सा तपाईहरुकोमा अहिले मलाई लाग्छ बनिसकेको हुनुपर्छ। हेर्नुस्, यसरी बनिसकेको हुनुपर्छ। तपाईहरुले यो जुन बीचको लाइन हो, जस्तै अहिले म तपाईलाई देखाउँदै छु, यो जुन लाइन छ, यो लाइन पनि तपाईले यो नक्सा भन्दा भित्र, नेपालको यो नक्सा भित्र जति पनि लाइनहरु छन्, यो लाइनहरु तपाईको पेन्सिलबाट लेख्नु भएको कारणले गर्दा तपाईहरुले यो सबै मेट्न सक्नुहुन्छ। यो मेट्न सक्नुहुन्छ तपाईहरुले, यो सबै मेट्न सक्नुहुन्छ। र यो अन्तर्राष्ट्रिय सिमाना भइसकेको छ हाम्रो। त्यस्तै अब यो नक्सा सामान्य आकार आएको नेपालको नक्सा अहिले बनिसकेपछि अब हाम्रो नक्सा तयार भयो। यो नक्सामा अब हामीले कुनै पनि हामीलाई प्रश्नमा दिइएको भौगोलिक तथ्य भर्नुभन्दा अगाडि केही प्रक्रिया फेरि बाँकी छ हामीले गर्नुपर्ने प्रक्रिया। त्यो भनेको सबैभन्दा पहिले यहाँ उत्तर दिशा देखाउने सबैभन्दा पहिले एउटा संकेत हामीले राख्नुपर्छ यसमा। त्यसपछि
यसको स्केल राख्नुपर्छ। यो स्केलले यो दूरीलाई मापन गर्नको लागि हामीले स्केल राख्नुपर्छ। सामान्य रूपमा यो 12 सेन्टिमिटर चौडाइ अनि 20 सेन्टिमिटर लम्बाइको यो रेक्ट्याङ्गलमा हामीले नक्सा बनाउँदाखेरि यसको 1 सेन्टिमिटर बराबर 40 किलोमिटर 40 किलोमिटर यसमा हामीले लेख्न सक्छौँ। 1 सेन्टिमिटर बराबर 40 किलोमिटरको हिसाबमा हामीले यसलाई चाहिँ लेख्न सक्छौँ। अब हामीले स्केल लेख्ने बेलामा तपाईँले अहिले लेख्न सक्नुहुन्छ। यो ठाउँ, यो जुन नक्साको लागि तपाईँले ठाउँ यहाँ राख्नुभएको छ, यो भित्र नै तपाईँले लेख्नुभयो भने हुन्छ। जस्तै स्केल भनेर तपाईँले लेख्नुहोस्। स्केल, यो स्केल भनेको 1 सेमी बराबर 40 किलोमिटर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को तपाईँको गर्नुपर्ने उत्तर दिशा देखाउने, यो जुन उत्तर दिशा देखाउने, सामान्य रूपमा तपाईँले उत्तर दिशा देखाउनु हुँदाखेरि सामान्य हामीले यसरी सबैभन्दा सामान्य रूपमा यसरी एउटा एरो, उत्तरतिर फर्केको एउटा एरो तपाईँले दिएर यसैमा यदि तपाईँले उ भनेर लेख्नु भए पनि यो पुग्छ। तर अलिकति यो राम्रो तपाईँले उत्तर राम्रो प्रस्तुत गर्न चाहनुहुन्छ भने यसमा पनि धेरै तरिका छन्। सामान्य रूपमा म तपाईँहरूलाई अहिले हामी देखाउँदैछु। यताबाट एउटा सामान्य एउटा त्रिभुज तपाईँले यसरी हेर्नुहोस्। अनि त्यसपछि यो जसको जति यसको दूरी छ यो त्रिभुज नबनाइकन त्यसको ठ्याक्कै बिचमा यहाँनिर एउटा थोप्ला राखेर बिन्दु बनाएर यसरी तपाईँले जोड्नुभयो भने, यसरी जोड्नुभयो भने तपाईँको यो उत्तर दिशा देखाउने एउटा सङ्केत, राम्रो योभन्दा राम्रो सङ्केत तपाईँले पाउनुहुन्छ। यहाँ देख्नुहुन्छ। यसलाई पनि म अहिले तपाईँहरूलाई डार्क गरेर यसमा पनि कोर्छु। हेर्नुहोस्, र यहाँ तपाईँले लेख्न सक्नुहुन्छ। उत्तर दिशाको लागि यसरी तपाईँले यो नर्थ लाइन भनेर भन्छौँ हामी। यो नर्थ लाइन चाहिँ तपाईँले देख्नुहुन्छ। यो नक्सामा यो उत्तर दिशा भन्ने हामीले यो सङ्केतको लागि हामीले बनायौँ। अब यो नक्सा लेखन र उत्तरी दिशा लेखन पनि हाम्रो सकेको छ। र यो भइसकेपछि अब हामी नेपालको जुन सामान्य नक्सा छ त्यो नक्सामा तथ्य हामीले भर्नुभन्दा अगाडि, तथ्य पहिचान गर्नुभन्दा अगाडि हामीले केही सङ्केतहरू हामीले बुझ्नुपर्छ। कुन चाहिँ तथ्यलाई कस्तो किसिमको सङ्केत देखाउने हो त्यो नक्सामा त्यो सङ्केत पनि राखेर नाम लेख्नुपर्छ हामीले। कति विद्यार्थी भाइ बहिनीहरूले यो गर्दाखेरि, नेपालको नक्सा कार्य गर्दाखेरि यो सङ्केतको ठाउँमा थोप्ला नै मात्रै राखेर नाम मात्रै सामान्य रूपमा नाम राखेर प्रस्तुत गर्नुभएका कुराहरू पनि छन्। तर त्योभन्दा पनि यदि हामीले सङ्केत नै त्यहाँ राख्यौँ र सङ्केतलाई नै हामीले प्रस्तुत गर्न सक्यौँ भने अझ धेरै हाम्रो उत्तर प्रभावकारी हुन्छ। यहाँ स्क्रिनमा हेर्नुहोस्, केही सङ्केतहरू तपाईँहरूको लागि मैले देखाएको छु। अलि यो स्पष्ट नहुन सक्छ। यो सङ्केतहरू हुन्, विभिन्न सङ्केतहरू। यो सङ्केतलाई नै हामी यो नक्सामा यहाँ हामी राख्नेछौँ। यो सामान्य नक्सा भयो। अब यो सङ्केतलाई पछि हामी इन्डेक्सिङ पनि गर्छौँ अथवा सूची तालिकामा पनि हामी राख्छौँ। अब यहाँ केही तपाईँहरूको लागि मैले यो अभ्यासको लागि यहाँ केही अभ्यासको लागि यहाँ राखेको छु, लिएको छु। यो सबैभन्दा पहिले यो अलि स्पष्ट भएन। यो
घोडाघोडी ताल हो यो। त्यस्तै यो गढीमाई मन्दिर, त्यस्तै यो कपास उत्पादन क्षेत्र, यो कञ्चनजङ्घा आरक्षण क्षेत्र, त्यस्तै जुगल हिमाल, अरनिको राजमार्ग अनि दुधकोशी नदी। यो अभ्यासको लागि अहिले तपाईहरुलाई यहाँ यो देखाएको छु। यसैलाई अब हामी अभ्यासको क्रममा यहाँ देखाउने छौं र पूर्ण रूपमा हामी यो नक्सा कार्यमा यहाँ देखाउने छौं र तपाईहरुले पनि गर्न सक्नुहुन्छ। जस्तै यो नेपालको नक्सामा अब यहाँ दिएको जुन तथ्यहरूलाई हामीले कसरी प्रस्तुत गर्ने, दिएको तथ्यलाई कसरी प्रस्तुत गर्ने भन्ने आधारमा हामीले यहाँ अब देखाउने छौं। जस्तै अब तथ्य पहिचान, सबैभन्दा पहिले नक्सा कोरिसकेपछि हामीले लेख्नुपर्ने कुरा भनेको तथ्य पहिचान हो। अघि हामीले यहाँ सुरुमै भनेका छौं, नक्सा लेखिसकेपछि नक्सामा तथ्य पहिचान। अघि हामीले जुन दिएका छौं त्यसमा अब हामीलाई यहाँ छ घोडाघोडी ताल। घोडाघोडी ताल भनिसकेपछि घोडाघोडी ताल कहाँ पर्छ त? विशेष गरी अब यदि हामीले यो अघि सुरुवात गरेको जुन बिन्दु छ, यो सुरुवात गरेको बिन्दुको कुरा गर्नु पर्यो भने यो कञ्चनपुर पर्छ। त्यसपछि यो तराई सँगसँगै यो कैलाली, बर्दिया आउँछ। त्यही भएर घोडाघोडी ताललाई यदि हामीले देखाउनु पर्दाखेरि यो ठाउँलाई हामीले घोडाघोडी ताल यहाँनिर हामी देखाउन सक्छौं। यसलाई तपाईहरुले देखाउँदाखेरि मात्र एउटा थोप्ला राखेर नदेखाउनुस्, पुरै यो सिम्बल अथवा संकेत नै राख्नुस्, घोडाघोडी ताल भयो। त्यस्तै गढीमाई मन्दिर भनेर जुन भन्नुभएको छ, यो हामीले अलि भित्र गएको, नेपालको अघि नक्सा बनाउँदाखेरि अलि भित्र गएको जुन ठाउँ तपाईहरुले हेरिराख्नु भएको छ, यो भित्र गएको ठाउँ जुन हो, यो भित्र गएको ठाउँ भनेको चितवन जिल्ला हो भने चितवनबाट यो सँगै जोडेको जिल्ला भनेको पर्सा जिल्ला हो। पर्सा जिल्लाबाट अलिकति उतासँगै जोडेको, पर्साको पूर्वमा जोडेको जिल्ला भनेको बारा हो। गढीमाई मन्दिर बारा जिल्लामा पर्ने भएको कारणले गर्दाखेरि तपाईहरुले यो बारा जिल्लाको ठाउँमा तपाईहरुले यसरी एउटा यो मन्दिरको एउटा संकेत तपाईहरुले गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ। यो मन्दिरको संकेत आउने एउटा सानो सिम्बल तपाईले दिन सक्नुहुन्छ। यो मन्दिर। त्यसपछि अर्को छ कपास उत्पादन क्षेत्र। कपास उत्पादन क्षेत्र भनिसकेपछि यो पूर्वी तराई, हेर्नुस् है, यो पूर्वी तराई जुन छ, यो पूर्वी तराईका सबै जिल्लाहरू जुन बारा पर्सासम्म भन्दाखेरि हुन्छ, यो यहाँसम्म हामी यो कपास उत्पादन हुने क्षेत्र, कपास उत्पादन गर्ने क्षेत्र हुन्। यो उत्पादन क्षेत्रलाई नै हामीले यसरी राख्न सक्छौं र यसलाई पनि तपाईले यसरी, यसलाई तपाईले यो जुन ताल अघि तपाई तालको संकेत दिनुभयो, यसलाई तपाईले यसरी सेडिङ गर्न सक्नुहुन्छ। सेडिङ गर्न सक्नुहुन्छ भने यसलाई पनि तपाईले सेडिङ गर्दाखेरि लाइन सेडिङ गर्नुस्। यसरी यो उत्पादन क्षेत्र हो, उत्पादन क्षेत्रलाई यसरी लाइनले, यसरी एउटा लाइनले सेडिङ गर्नुस्, यो कपास उत्पादन क्षेत्र। त्यसपछि अर्को छ कञ्चनजङ्घा आरक्षण क्षेत्र। कञ्चनजङ्घा आरक्षण क्षेत्र भनेको यो ताप्लेजुङ जिल्ला, हेर्नुस् त, पूर्वको सबैभन्दा माथि उत्तरी दिशामा यो ताप्लेजुङ जिल्ला पर्छ। यो ताप्लेजुङ जिल्लाको यो करिब केही धेरै भूभागहरूमा यो कञ्चनजङ्घा आरक्षण क्षेत्र पर्छ। त्यसैले यो कञ्चनजङ्घा आरक्षण क्षेत्र भयो। यसलाई तपाईले एकदम लाइट मात्रै गर्नुभए पनि हुन्छ, अथवा यसरी एउटा कुनै एउटा संकेत यसरी दिनुस्, यो आरक्षण क्षेत्र भनेर हामीले देखाउन सक्छौं। र त्यसपछि जुगल हिमाल छ। जुगल हिमाल भनिसकेपछि अब यो हिमाली क्षेत्रमा यो गणेश हिमाल सँगसँगै हाम्रो
जुगल हिमाललाई हामी यहाँ देखाउन सक्छौँ। जुगल हिमाललाई तपाईले यसलाई जुगल हिमाल यो प्रदेश नम्बर 3 अन्तर्गतको उत्तरी दिशामा तपाईले जुगल हिमाललाई देखाउन सक्नुहुन्छ। यसलाई पनि तपाईले सेयरिङ गर्न सक्नुहुन्छ। र अर्को छ अरनिको राजमार्ग भनेर आछ। अरनिको राजमार्ग भनिसकेपछि हामीले यो काठमाडौँ उपत्यकाबाट सिन्धुपाल्चोकसम्म यो फैलिएको छ। त्यही कारणले तपाईले यसलाई यहाँबाट नै यही सिन्धुपाल्चोकसम्म नै यसरी 2 लाइन राख्न सक्नुहुन्छ। भने अर्को एउटा छ दुधकोशी। यो दुधकोशी नदी भनेर जुन छ, दुधकोशी नदी यो पूर्वको यो सप्तकोशी अन्तर्गत नै एउटा पर्ने नदी हो यो। र यसलाई ओखलढुङ्गा साइडबाट हामीले यसरी राख्न सक्छौँ। यसरी सामान्य आकार प्रकार आउने गरी हामीले नक्सा बनाइसकेपछि यसमा भौगोलिक जुन तथ्यहरू छन्, यो भौगोलिक तथ्यलाई हामीले सुरुमा यसरी हामीले बनाउन सक्छौँ। भाइ बहिनीहरू, यो जुन नक्सा कार्य हो यो लामो उत्तर आउने प्रश्न अन्तर्गत सोध्ने प्रश्न हो यो। यसमा हामीले धेरै समय छुट्यायौँ भने यो अधिकतम हामीले मात्र 10 मिनेट यसमा छुट्याउन सक्छौँ। 10 मिनेटको समयमा हामीले नेपालको नक्सा यो निर्माण गरेर ग्राफको सहयोग लिएर नक्सा निर्माण गरेर अनि त्यसपछि यो नक्सा निर्माण गरिसकेपछि यो अनावश्यक जुन लाइनहरू छन् ग्राफको, त्यो लाइन अहिले यहाँ मैले चाहिँ तपाईहरुलाई देखाउनको लागि डार्टबाट नै सबै ग्राफ बनाएको छु। त्यही कारणले गर्दाखेरि यहाँ अहिले यो मेट्न सम्भव छैन, तर तपाईहरुले मेट्न सक्नुहुन्छ र सक्नु पनि भएको होला। त्यसरी मेटेर त्यसपछि जब हामी तथ्य पहिचान गर्छौँ कुन ठाउँ कुन चाहिँ तथ्य कुन चाहिँ नेपालको कुन चाहिँ भूभागमा पर्छ, त्यो तथ्यलाई तपाईहरुले यो संकेतको आधारमा तपाईहरुले जुन गरिसक्नु भएको छ अहिले र अभ्यास पनि हामीले गरिसकेका छौँ। यसरी संकेतै राखेर तपाईहरुले अभ्यास गर्नुस्। र यसरी संकेत राख्दाखेरि कहिलेकाहीँ हामी अलमलमा पनि पढ्न सक्छौँ। कुन चाहिँ ठाउँ कहाँ हो भन्ने किसिमबाट अलमलमा पनि पढ्न सक्छौँ हामी। कसैलाई नआउन नि सक्छ कुन चाहिँ ठाउँमा हो यो, तर पनि हामीले यहाँ तपाईहरुले अङ्क प्राप्त गर्ने, यसबाट अङ्क प्राप्त गर्ने आधार के हुन् भनेर भन्नुहुन्छ भने यसमा सबैभन्दा पहिले हाम्रो जुन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, त्यस्तै उत्तर र दक्षिणमा हामीले भौगोलिक रूपमा र राजनीतिक रूपमा, राजनीतिक नक्सा र भौगोलिक नक्सा भन्ने त छ। भौगोलिक रूपमा र राजनीतिक रूपमा यसमा यदि मिल्यो भने तपाईले अलिकति यो 1-2 लाइन तलमाथि 1-2 लाइन दायाँ बायाँ परे पनि तपाईहरुले यो अङ्क यसको चाहिँ पाउनुहुन्छ। अङ्क चाहिँ हामीले प्राप्त गर्न सक्छौँ यसमा। जस्तै अब यो सामान्य आकार प्रकार मात्र एक्ज्याक्ट नेपालको नक्सा जस्तो छ त्यही ठ्याक्कै यो नेपालको नक्सा त यो छैन, तर पनि सामान्य आकार प्रकार यसमा आइसकेको छ। त्यो आकार प्रकारको आधारमा हामीले नेपालको नक्सा हामीले बनाइसकेपछि मिल्नुपर्छ। जस्तै उदाहरणको लागि हामीले जुन कञ्चनजङ्घा आरक्षण क्षेत्र भनेर जुन भनेका छौँ, यो नेपालको उत्तरतिर जुन छ, उत्तरी प्रदेशमा अथवा यो हिमाली प्रदेशमा जुन छ, यो उत्तरतिर छ, ताप्लेजुङ जिल्लामा यो पर्छ भने अब हामीले यदि यो कञ्चनजङ्घा आरक्षण क्षेत्र भनेर मिल्दै नमिलेको ठाउँ यो तराईको भूभागतिर यदि हामीले यसमा देखायौँ भने त्यो पक्कै पनि मिल्दैन। त्यस्तै दुधकोशी जुन छ सप्तकोशी अन्तर्गतको नदी हो, यो कर्णाली रिजनतिर यदि लगेर हामीले यसलाई देखायौँ भने, त्यस्तै जुन हिमाल जति पनि छन् यो हिमालहरू, त्यो हिमाललाई यदि हामीले यो पहाडी इलाकामा अथवा तराईतिर हामीले देखायौँ भने त पक्कै पनि नमिल्ने भयो त्यो। त्यसैले कम्तीमा पनि राजनैतिक रूपमा नजिक र भौगोलिकमा नजिक यदि हामीले देखायौँ भने यो हामीले अङ्क प्राप्त गर्न सक्छौँ। र यहाँ पनि हामीले यसरी नै बनाइसकेका छौँ। यो नक्सा कार्यको सामान्य यो भयो।
र यति भइसकेपछि हाम्रो करिब करिब आधा काम हाम्रो सकेको छ नक्सा कार्यको। र यसमा अब तपाईहरुलाई कन्फिडेन्ट भइसकेपछि अघि जुन तपाईहरुले स्केच गर्नुभएको छ त्यो स्केचमा कन्फिडेन्ट भइसकेपछि अब फेरि यसलाई चाहिँ अलि डार्क गर्नुस्। कन्फिडेन्ट भइसकेपछि डार्क गर्नुस् यसरी। डार्क गर्न सक्नुहुन्छ यसरी। पेन्सिलले नै गर्नुस्, यसमा चाहिँ पेनले लेख्नुपर्ने आवश्यकता छैन। यसरी तपाईले यो डार्क गरेर देखाउन सक्नुहुन्छ। यो डार्क भइसकेपछि तपाईले यो पेन्सिलबाट जुन यो फिडब्याकहरु आइरहेछन् पेन्सिलको यसलाई तपाईले मेट्न सक्नुहुन्छ। र त्यसपछि हामी यो नामाकरण गर्छौं, यो तथ्यहरुको नामाकरण। अघि जुन हामीले यहाँ प्रश्न पाएका छौं त्यही प्रश्नको आधारमा हामीले नामाकरण गर्न सक्छौं। जस्तै सुरुमा हामीले यहाँ लेखेका थियौं घोडा-घोडी ताल। त्यस्तै जुगल हिमाल। तपाईहरुले नाम चाहिँ पेनले लेख्न सक्नुहुन्छ। सिम्बल चाहिँ पेन्सिलले नै गर्नुस्, नाम चाहिँ पेनले लेख्न सक्नुहुन्छ। त्यस्तै यो कञ्चनजङ्घा। आरक्षण क्षेत्र। त्यस्तै यो कपास उत्पादन क्षेत्र। यो गढीमाई मन्दिर। यसरी तपाईले यो सिम्बल तथ्यको यो सम्बन्धित सिम्बल अथवा संकेत लेखेर त्यसको नाम हामी यहाँ लेख्न सक्छौं। यसरी हामी नक्सा कार्य चाहिँ प्रस्तुत गर्न सक्छौं। र यदि नक्सा कार्य प्रस्तुत भइसकेपछि अब यसलाई अन्तिम रूप दिनको लागि फेरि यहाँ यसलाई हामीले यो सूची तालिकामा उल्लेख गर्नु आवश्यक छ। र सूची तालिकामा उल्लेख हामीले यो सूची तालिका इन्डेक्सिङ गर्दाखेरि जहिले पनि कि भए हामी यो साउथ वेस्ट कर्नरलाई लिन्छौं, यो दक्षिण पश्चिमको ठाउँ, कि भए यतापट्टि हामीले यो नर्थ इस्टलाई हामी युज गर्छौं। अब यो यसमा हामीले यो नर्थ इस्ट यो नक्साको हामीले लेख्दाखेरि यो ठाउँलाई अहिले यहाँ यो ठाउँ खाली हाम्रो रहेको छ। यहाँ मेट्नु मिल्दैन, तपाईहरुले यो मेट्न सक्नुहुन्छ। यो नर्थ इस्टको जुन ठाउँ खाली भएको यसमा तपाईले यसरी यहाँ यो इन्डेक्सको लागि तपाईहरुले यसरी यस्तो
यो इन्डेक्स देखाउनुहोस्, यहाँबाट इन्डेक्स देखाउन सक्छौँ हामीले। यसरी इन्डेक्स देखाउन सक्छौँ यो सूची तालिकाको लागि। यहाँ सुरुमा टाइटलमा चाहिँ सूची तालिका लेख्नुहोस्। यसलाई म अलि डार्कमा देखाउँछु तपाईँहरूको लागि। यसरी तपाईँले र यो इन्डेक्स अथवा सूची तालिका तपाईँले यहाँ सबैभन्दा माथि सूची तालिका भनेर लेख्नुहोस्। सूची तालिका अथवा इन्डेक्स तपाईँले लेख्न सक्नुहुन्छ। र त्यसपछि त्यो जुन सिम्बलहरू छन्, यो सिम्बलहरू यहाँ सानो सानो सिम्बलहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। सिम्बलहरू जस्तै एउटा सिम्बल यो, अर्को सिम्बल यो, अर्को सिम्बल, यो सङ्केतहरू लेख्दै जानुहोस्। यहाँ अर्को सङ्केत, अर्को सङ्केत, अर्को सङ्केत, अर्को सङ्केत। तपाईँहरूले यसरी सङ्केत लेख्ने हो। यो सङ्केत भइसकेपछि यसलाई पनि अब तपाईँहरूलाई अहिले म डार्क बनाएर देखाउँछु। अहिले अलि स्पष्ट हुन्छ यसले। यसलाई पनि तपाईँले सेटिङ गर्न सक्नुहुन्छ यसरी। र यो सूची तालिकामा तपाईँले यो सङ्केतको नाम लेख्ने हो। धेरै विद्यार्थी भाइनीहरूले यहाँ यो सङ्केतको नाम नलेखिकन यहाँ नै तपाईँले घोडाघोडी ताल, जुगल हिमाल भनेर देखाउनुहुन्छ, जुन सही होइन। यसमा हामीले यदि यो सूची तालिकामा घोडाघोडी ताल भनेर यहाँ जुन देखाएका छौँ त्यही लेख्यो भने यसको अर्थ के हुन जान्छ भन्दाखेरि यो जति पनि सङ्केत छ सबै सङ्केतले घोडाघोडी ताल देखाउँछ, त त्यो त होइन। त्यसैले यो हामीले सङ्केतको नाम मात्र हामी यहाँ लेख्छौँ, यो नाम मात्रै। हेर्नुहोस् त, भनेपछि जस्तै यो सङ्केतको हामीले नाम लेख्दा यो ताल भयो, यो हिमाल भयो, यो मन्दिर, यो नदी, यो राजमार्ग, यो उत्पादन क्षेत्र, उत्पादन क्षेत्र, अनि यो आरक्षण क्षेत्र। यो सङ्केतमा तपाईँहरूले यो सङ्केतको नाम लेख्ने हो, के चाहिँ यसलाई जनाउँछ यसले, यसमा देखाउने हो। र यसरी यसलाई सूची तालिका हामीले लेखिसकेपछि यो हाम्रो नक्सा कार्य हाम्रो करिब करिब अन्तिम समयसम्म यो आइपुगेको छ। र हामीले कुनै पनि चित्र परीक्षामा कुनै पनि चित्रहरू हामीले यसरी प्रस्तुत गरिसकेपछि यहाँ चाहिँ हामीले लेख्नुपर्छ जुनसुकै विषयमा चित्र अथवा फिगर भनेर नेपालको नक्सा, नेपालको नक्सा भनेर हामीले यो चित्रमा नेपालको नक्साको नाम हामीले लेख्छौँ। र यसरी हामीले यो 7 अङ्कको लागि करिब करिब 10 मिनेटभित्र यो तपाईँहरूले प्रस्तुत गर्नुपर्छ। यो एसईमा यो अनिवार्य रूपमा सोध्ने प्रश्न हो यो। र तपाईँहरूको लागि अहिले स्क्रिनमा हेर्नुहोस्, मैले गृह कार्यको रूपमा यहाँ केही
कुराहरू छोड्दैछु। राजविराज, मनास्लु पर्वत, 20 हजारी ताल, बारा क्षेत्र, आँडीखोला जलविद्युत आयोजना, पाथीभरामाई, राप्ती राजमार्ग, सिमरा विमानस्थल, यो सबै अहिले तपाईँहरूलाई गृह कार्यको रूपमा छोड्दैछु। अभ्यास गर्नुहोस्। यो एक पटकको एउटा क्लासमा हामी बसेर हेर्दैमा यो आउने होइन र पूर्ण बन्नको लागि हामीले 2-4 पटक यसलाई अभ्यास गर्नै पर्छ। 2-4 पटकको अभ्यास गरेर यसरी नै तपाईँहरूले यो नक्सा कोर्नुहुन्छ, लेख्नुहुन्छ भन्ने आशा गरेको छु र आगामी कक्षामा अरू विषयलाई लिएर तपाईँहरू सामु उपस्थित हुनेछु र तपाईँहरूको यो जुन नक्सा कार्य छ त्यो एकदम सफल हुन्छ, राम्रो हुन्छ र होस् भन्ने शुभकामना सहित आजको यो क्लासबाट यहाँहरू सामबाट बिदा हुन्छु। धन्यवाद।